अनि हामी चाहिँ अहिले मामा गरेर जान लागेको. A few moments later. We are also ready. Let's move.
माथि चढेर त हाल खराब भइरहेको, अरूभन्दा त म छिटै आएँ तर पनि सास फुल्यो। तर द भ्यू फ्रम इट इज भेरी वर्थ इट। अझै माथि अझै ठन्ड छ। हाउ आर फिलिङ? अझै मामा माइजू मम्मीहरू अझै तलै हुनुहुन्छ, हामी चाहिँ दौडी दौडी माथि आयौँ। धेरै हिँड्न छ अरे, अझै पनि सिटीको पार्ट चाहिँ हिँडेर आइसकेँ अब, अझै छ अरे हिँड्न है। अब त आइपुग्यो क्या, नजिकै त रहेछ तर बहुत गाह्रो छ। माथि मन्दिर आइसकेका छौँ, पछाडि देख्न सक्नुहुन्छ। मामा माइजूहरूले चाहिँ पूजा गर्दै हुन्छ, मैले चाहिँ टिका लगाएर बाहिर निस्किसकेँ। अब हामीले चाहिँ अब पूजा गरिसकेपछि फोटो खिचेर घरतिर जानेछौँ, फोटो सोटो खिचिन्छ। त्यसपछि चाहिँ घर गएर रोटी पकाउने कार्यक्रम घर छ, त्यहाँ पनि हजुरलाई देखाइन्छ। मलमल मन्दिरबाट आएपछि हल्का फ्रेस भएर खाना खाएर अहिले यतिकै बसेको छौँ, अनि आधी टोलीले चाहिँ मोमो पकाउनु लाखन् र अनि आधीले चाहिँ रोटी पकाउनु लाखन्, अब त्यही मोमो पकाउनु खान। यहाँ दिदीले चाहिँ मोमो पकाउँदै हुनुहुन्छ, प्याज काट्दै हुनुहुन्छ, अनि आँखाबाट आँसु आयो अरे। अब यहाँ दिदीले चाहिँ प्याज काट्दै हुनुहुन्छ, अरू चाहिँ तल रोटी पकाखान्, रोटी पकाएकोतिर जाँदैन।
चाहिँ हामी दसैँ मनाएर घर फर्किसकेका छौँ। हाम्रो दसैँ चाहिँ एकदमै रमाइलो भयो, हजुरहरूको पनि रमाइलो भयो होला। अनि हामी चाहिँ यो अहिले हाम्रो ब्लग चाहिँ हामीले नयाँ कोसिस गरेको हो, कस्तो भयो हजुरहरूले प्रतिक्रिया गर्नुहोला। पहिला चाहिँ मैले गाएको नाचको भिडियो अपलोड गर्थेँ, अहिले केही फरक गरौँ न भनेर हामी दिदीभाइ मिलेर एउटा ब्लग सानो ट्राई गरेको छौँ। मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, यदि अरू नयाँ आउनु भएको छ भने पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।